आज हामी एउटा इलेक्ट्रिक मोटर बनाउन गइरहेका छौँ, जसका लागि केही चुम्बक, मोटर वाइन्डिङ गर्ने तामाको तार, ब्याट्री, कैँची जस्ता साधारण सामग्री आवश्यक पर्दछन्। सबैभन्दा पहिले करिब 1.5 मिटर लामो मोटर वाइन्डिङ गर्ने तारलाई ब्याट्रीको वरिपरि 10-12 फन्का बेरौँ। त्यसलाई ब्याट्रीबाट बाहिर निकालौँ र तारको एक छेउलाई फन्कामा यसरी गाँठो पारौँ र कसौँ। त्यसै गरी अर्को छेउलाई पनि गाँठो पारेर कसौँ। यी दुवै गाँठो एउटै रेखामा पर्ने हुनुपर्नेछ र कोइलको बिचतिर नै पर्ने हुनुपर्दछ। मतलब गाँठाका दुवै तर्फको वजन बराबर हुनुपर्छ। त्यसपछि दुवै छेउलाई कोइलबाट 3 मिटर मात्र रहने गरी काटौँ अनि एउटा चक्कुको सहायताले तारको एक छेउको इन्सुलेसनलाई तिनतिर र अर्को छेउको इन्सुलेसनलाई चारैतिर हटाउँ। यसले एउटा ब्रसको काम गर्नेछ। एकापट्टि पुरै तामा हुनेछ भने अर्कोपट्टि तिनतिर तामा र एकतिर इन्सुलेसन रहनेछ। एउटा स्विच जस्तो पनि हुनेछ। र यो कोइल रेडी भएको छ। अब साइकलको पुरानो ट्युबलाई काटेर रबर ब्यान्ड बनाएका छौँ र त्यो रबर ब्यान्डलाई ब्याट्रीमा यसरी राखौँ। अब एउटा चुम्बकलाई रबर ब्यान्डमा अड्याएर ब्याट्रीमाथि राखौँ। त्यसपछि दुईवटा सेफ्टी पिन लियौँ र ब्याट्रीको दुवैतिर लगाऊ। यसलाई चित्रबाट अझ स्पष्ट रूपमा देख्न सकिन्छ। अब कोइललाई सेफ्टी पिनको दुवै प्वालमा राखौँ र हल्का घुमाइदिउँ। त्यसपछि यो कोइलमा निरन्तर रूपमा घुमिरहन सक्छ। घुमिरहेको कोइलको छेउमा अर्को एउटा चुम्बक ल्याइयो र कोइल छिटो घुम्यो भने दुवै चुम्बकको ध्रुव एकअर्कासँग विपरीत हुन्छ र चुम्बकलाई उल्ट्याउँदा दुवै ध्रुव एउटै हुन्छ र कोइल ढिला घुम्न थाल्दछ। अब कोइललाई विभिन्न स्वरूप दिएर सेफ्टी पिनका बिचमा राखी घुमाउन सकिन्छ। यसमा अझ धेरै प्रयोगहरू गर्न पनि सकिन्छ। एयर ग्यापलाई घटबट गरेर पनि हेर्न सकिन्छ। यो दुनियाँको सबैभन्दा सरल मोटर हुनुपर्दछ। यसलाई एउटा ब्याट्रीले करिब 3 घन्टासम्म चलाउन सकिन्छ।